Namaste and welcome to Round Chilli. आज चाहिँ मैले पनीर मोमोको रेसिपी लिएर आएको छु र यो भिडियोमा लिएको सामग्रीबाट चाहिँ मैले 8 प्लेट मोमो बनाएको छु र यसको लागि मैले 3 कप चालेर मैदा लिएको छु र त्यसमा 1/2 चम्चा भन्दा नि कम नुन राख्दै छु र 2 चम्चा रिफाइन तेल राख्दै छु र अब यसमा थोरै पानी राख्दै मुसेर एउटा डो बनाउने मोमोको डो चाहिँ धेरै नरम नबनाउनु होला यसलाई चाहिँ रोटीको डो भन्दा अलिकति कडा नै राख्नु होला र यो रेडी भइसकेको डोलाई छोपेर राख्ने र मैले चाहिँ घरमै बनाएको फ्रेस पनीर युज गर्दै छु र अब यसलाई कोरेसो गरेर मसिनो पार्ने त्यसै गरी बन्दालाई पनि मसिनो गरेर चप गर्ने चप गरिसकेको बन्दामा 1 चम्चा नुन राखेर मिक्स गर्ने र 5 मिनेटसम्म छोडिदिने पाँच मिनेटपछि त्यसबाट निचारेर पानी निकाल्ने अब चाहिँ यो रेडी भइसकेको बन्दालाई एउटा ठुलो बोलमा राख्ने र त्यसै गरी प्याजलाई पनि मसिनोसँगले चप गर्ने मैले चाहिँ 3 मिडियम साइजको प्याज लिएको छु रेडी भएको प्याज र भन्दामा ठुलो चम्चाको 1 चम्चा अदुवाको पेस्ट राख्दैछु र अघि कोरेसो गरेको पनीर पनि राख्दैछु मैले चाहिँ 1/2 चम्चा अजिना मोटो पनि लिएको छु यो चाहिँ अप्सनल हो हजुरहरूलाई मन पर्दैन भने नराख्नु होला र 1/2 चम्चा मोमो मसला राख्दैछु यो मोमो मसला चाहिँ पनीर मोमोमा नछुटाउनु होला र स्वाद अनुसार नुन राख्नु होला र अन्तिममा चाहिँ 5-6 चम्चासम्म रिफाइन ओइल राख्दैछु यी सबैलाई राम्रोसँगले मिक्स गर्नु होला र यो मोमोको स्टफिङ चाहिँ जति मजाले मिक्स गर्नुहुन्छ त्यति नै स्वादिलो मोमो बनिन्छ अब चाहिँ हाम्रो स्टफिङ र डो दुईवटै रेडी भइसकेको छ र यो डोबाट चाहिँ सासानो डल्ला बनाउने मैले चाहिँ यत्रो बनाएको छु र एक एक गरी बेलेर रोटी बनाउने मोमोको रोटी चाहिँ पातलो नै हुनुपर्छ तर धेरै नै पातलो भयो भने चाहिँ यो मोमो पाक्दा फुट्न सक्छ हेर्नुहोस् त यत्तिको पातलो रोटी चाहिँ ठिक्क हुन्छ बनाइसकेको रोटीमा 1 चम्चा स्टफिङ राख्ने र यसलाई मोमोको सेप दिने मैले चाहिँ 2-3 बनाएर देखाउँदैछु मोमो राख्न अघि स्टिमरमा तेल लगाउने यसले चाहिँ मोमो टालिन दिँदैन र एक अर्कासँग नटालिने हिसाबले मोमोलाई राख्ने स्टिमरमा राखिसकेपछि यसमा एक लेयर माथिबाट तेल लगाउने यसो गर्नाले मोमो एक अर्कासँग टालिँदैन र चम्किलो पनि देखिन्छ अब चाहिँ मोमोलाई 7 मिनेटसम्म पाक्नलाई छोडिदिने हाम्रो मोमो चाहिँ पाकिसकेको छ र हजुरहरूले किमा गर्दाखेरि मोटो गर्नुभएको छ या बेल्दा मोटो बेल्नुभएको छ भने चाहिँ यसलाई 10 मिनटसम्म पकाउनु होला हाम्रो जुसी अनि मिठो पनिरको मोमो रेडी भइसकेको छ
र आज चाहिँ मैले यो टिमुरको अचारसँग सर्व गरेकी छु र यो मोमो चाहिँ तिल र बदामको अचारसँग पनि एकदमै मिठो हुन्छ र मोमोको अचारको लिंक चाहिँ मैले डिस्क्रिप्सन बक्समा राखेको छु र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला र लाइक र सब्सक्राइब पनि गरिदिनु होला थ्याङ्क यू बाई बाई